हेलो एवरीवन, वेलकम टू साइंस एक्सिस चैनल। सो हमें तीन डेरिवेटिव को 17.3 एक्सरसाइज चाहिए पढ़ी रहा छौ, जिसमें यो भन्दा अगाड़ी को 5 नंबर सम्म चाहिए भइसकेको छ। बेसिक मैथमेटिक्स को है 5 नंबर सम्म कम्प्लिट भएको छ, आज चाहिँ 6 नंबर को गर्छौ। यो मा हामीलाई चाहिने के हो भने नि, अब एउटा रिक्वेस्ट छ सबै जनासँग कि यदि तिमीहरू यदि सब्सक्राइब गरेको छैन भने प्लिज सबैले चाहिँ सब्सक्राइब गर, अनि साथीहरू छ भने सक्दो होइन, धेरै त होइन सक्दो, अब जोसँग इन्ट्याक्ट भइरहेको छ भने सजेस्ट गरिदेऊ होइन, अलिकति सहयोग चाहिँ गरिदेऊ ल, लाइक चाहिँ सबैले गरिदेऊ एकचोटि। सो अब हेर त, सिक्स नम्बर कामै पढिरहेको छ, यसमा के भनिरहेछ हामीलाई, डिवाई बाई डिएक्स चाहिँ सोधिरहेछ हामीलाई है, डिवाई बाई डिएक्स चाहिँ सोधिरहेछ। यहाँ एक्सवाई देख्छ, एक्सवाई इक्वल टू लग अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर। सो हामीले क्वेशन नम्बर यहाँ हेर, डबल स्टार सिङ्गल स्टार जुन गरेको छु नि हो, यो इम्पोर्टेन्ट क्वेसनहरू हो, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो, यो यस्तो यस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ, यसको प्रोबेबिलिटी योभन्दा बढी छ, बुझ्यो। सो यिनीहरू त धेरै क्वेसन सोध्ने क्वेसन हुनसक्छ, त्यही भएर चाहिँ म स्टार मार्क है गरेको छु है। सो अब यहाँ हेर त, वान नम्बर के दिएको छ हामीलाई, सोलुसन चाहिँ म माथिर नै लेख्छु ल। सो के दिएको छ, एक्सवाई इक्वल टु लग एक्स स्क्वायर प्लस वाई स्क्वायर, यति चाहिँ क्वेसन दिएको छ हामीलाई। हामीले के गर्छ, डिवाई डिएक्स चाहिन्छ हामीलाई होइन, डिवाई बाई डिएक्स इक्वल टु हाफ, यो चाहिँ हामीलाई चाहिन्छ है। अब योमा के गर्छौँ हामी, अब एक्स फङ्सन यहाँ पनि छ, यहाँ पनि छ है। सो डिवाई मतलब डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गर्छौँ, के गर्छौँ, डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स। सो हामीले डी अफ एक्स वाई विथ रेस्पेक्ट टु डिएक्स ल इज इक्वल्स टु डेरिभेटिभ अफ लग अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर। म यो भिडियोमा चाहिँ तिमीहरूलाई अलरेडी फर्मुला थाहा छ, तिमीहरूलाई अलरेडी फर्मुला थाहा छ, ट्रिगोनोमेट्रिक फङ्सनको, एक्सपोनेन्सियल फङ्सनको, अनि के भन्छ लगारिथमिक फङ्सनको भनेर यो बनाइरहेको छु। यदि फर्मुला याद छैन भने प्लिज सबैले चाहिँ यहाँ खोलेर कपी खोलेर चाहिँ राख साइडमा जहाँ फर्मुला लेखेका छौँ, या फेरि योभन्दा अगाडि भिडियोहरू हेर, त्यहाँ चाहिँ एक्सपोनेन्सियल फङ्सन भनेको चाहिँ फर्मुला लेखाएको छु है, त्यो गएर हेर ल। त्यो यहाँ हेर त, यो चाहिँ एक्स र वाई दुइटै चाहिँ फङ्सन दुइटा भयो भने योमा के गर्छौँ हामी, प्रोडक्ट रुल लगाउँछौँ, के गर्छौँ, प्रोडक्ट रुल लगाउँछौँ। सो अर के गर्छौँ, फर्स्ट इन्टु प्रोडक्ट रुलमा के हुन्छ, फर्स्ट इन्टु डेरिभेटिभ अफ सेकेन्ड, कसैलाई फर्स्ट भन कुनैलाई सेकेन्ड भन, मतलब एक्सलाई फर्स्ट भन वाइले सेकेन्ड भन, एफै उल्टो गरिदिउँ, के हुन्छ, फर्स्ट इन्टु डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड इन्टु डेरिभेटिभ अफ फर्स्ट सेकेन्ड भनेको वाई हो, इन्टु डेरिभेटिभ अफ फर्स्ट ल, यति इज इक्वल्स टु, अब यो साइडको भयो होइन, एक्स वाई दुइटो फङ्सन थियो, अनि फेरि यहाँ गर है, फेरि यहाँ के गर, मतलब लग अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर छ, मतलब लग अफ एक्सको यहाँ के हुन्छ डेरिभेटिभ हाम्रो, डि लग एक्स विथ रेस्पेक्ट टु एक्सको ठाउँमा, यहाँ एक्स छ भने, यहाँ एक्स छ भने के हुन्छ, वान बाई एक्स हुन्छ, वान बाई एक्स हुन्छ डेरिभेटिभ हो, त्यो हुन्छ भने यहाँ जे छ हामीले त्यही त्यही मिलाउनु पर्छ यसपालि ल, मिलाउँदाखेरि ल, लग अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर विथ रेस्पेक्ट टु एक्स स्क्वायर प्लस वाई स्क्वायर ल, यहाँ चाहिँ जति छ त्यतिकै चाहिँ हामी तल पनि बनाउँछौँ ल, टाइम्स के हुन्छ, अब यति त हामी यहाँ डिएक्स मात्रै त्यो यति थपेको भने यहाँ के गर्छौँ, एक्स स्क्वायर प्लस वाई स्क्वायर यति गर्छौँ विथ रेस्पेक्ट टु, अब डिएक्स छँदैछ भने डिएक्स, अब त हुन्छ नि त, अब त मजाले हुन्छ, एक्स स्क्वायर डेरिभेटिभ अनि वाई स्क्वायर नसक्छु, अब हेर त, एक्स यसको हुन्छ डिवाई बाई डिएक्स के हुन्छ होइन, डिवाई बाई डिएक्स प्लस वाई, अनि डिएक्सको रेस्पेक्टमा एक्सको डेरिभेटिभ के हुन्छ, वान हुन्छ, यहाँ त के थियो, वाई थियो र विथ रेस्पेक्ट टु डिए मतलब एक्समा भइरहेछ भने यतिकै राख्यो, यहाँ त चाहिँ वान हुन्छ ल, अनि यहाँ हेर त, यहाँ के हुन्छ, यो फर्मुला अनुसार यहाँ के हो, यो वान बाई जे छ यहाँ त्यही चाहिँ राखिदिने, एक्स स्क्वायर प्लस वाई स्क्वायर टाइम्स यसको गर, अब एक्स स्क्वायरको बताइ पहिला गरिदेऊ अनि प्लस अर्को होइन, एक्स स्क्वायरको के हुन्छ, टु एक्स हुन्छ, अनि वाईको स्क्वायरको के हुन्छ, मतलब यहाँ के हेर हुन्छ, हेर त, या फेरि एकचोटि एक स्टेप बढाइदिन्छु तिमीहरू बुझ्नको लागि, डिएक्स स्क्वायर बाई
dx प्लस यहाँ हेर त y स्क्वायर को के हुन्छ dy स्क्वायर by dx यस्तो चाहिँ सेपरेट गर्छु भने यसको के हुन्छ x स्क्वायर को के हुन्छ 2x हुन्छ है अनि dy स्क्वायर को यसको के भइहाल्छ 2y भइहाल्छ न 2y यस्तो गर्दा है यहाँ हेर dy स्क्वायर अब यहाँ हेर त यहाँ dx छ हामीलाई छ नि हो विथ रेस्पेक्ट टु dx मा हुन्छ भने यहाँ त यहाँ y छ भने y को रेस्पेक्ट मा हुन्छ नि त अब जे छ यहाँ त गयो भने यहाँ हेर y को रेस्पेक्ट मा गर्छौ भने y त थिएन सो y थापे भने माथि पनि मल्टिप्लाई गर्नु पर्छ अब त यो dx राख्छु अब यहाँ हेर त यसको हेर और हामी के गर्छौ x dy dx plus y अनि यहाँ के हुन्छ 1 by x square plus y square टाइम्स यहाँ के हुन्छ 2x प्लस यहाँको हेर यसको के भइहाल्छ यसको विथ रेस्पेक्ट टु वाई छ यहाँको हो हेर त यहाँ एक्स स्क्वायर जस्तै टू एक्स भयो नि त एक्स स्क्वायर भन्यो भने वाई स्क्वायरको विथ रेस्पेक्ट टु वाई के हुन्छ टु वाई हुन्छ हुन्छ नि टाइम्स यहाँ डिवाई बा डिएक्स यो त हुँदैन किनकि वाई विथ रेस्पेक्ट टु एक्स छ यति भयो होइन यति भयो सो अब हेर त हामीले के गर्छौँ अब डीवाई बाई डीएक्स कमन लिन्छु एक साइडमा चाहिँ गर्छौँ ल डीवाई बाई डीएक्स यहाँ यसलाई चाहिँ योसँग मल्टिप्लाई गरिदिउँ सो के भइहाल्छ एक्स डिवाई बाई डीएक्स यतिकै हुन्छ प्लस चाहिँ वाई इज इक्वल यहाँ यसलाई चाहिँ मल्टिप्लाई गरिदिउँ त के भइहाल्छ टु एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर है यति हुन्छ अनि प्लस यसलाई चाहिँ फेरि योसँग मल्टिप्लाई गरिदिउँ मतलब टु वाई बाई एक्स स्क्वायर प्लस चाहिँ वाई स्क्वायर हुन्छ अनि डिवाई बाई डिएक्स अब योवाला यो डिवाई बाई डिएक्स डिवाई बाई डिएक्सलाई एक्स एक ठाउँमा चाहिँ लग भन्दा के हुन्छ यो यसलाई चाहिँ यो साइड लग एक्स डिवाई बाई डिएक्स होइन माइनस यो आयो भने टु वाई होइन एक्स स्क्वायर प्लस वाई स्क्वायर यहाँ म के गर्छु अब डिवाई बाई डिएक्स चाहिँ कमन लिइहाल्छु भने यहाँ एक्स मात्रै हुन्छ डिवाई बाई डिएक्स एक्स यहाँ मात्रैमा के हुन्छ यहाँ चाहिँ टु वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर यति हुन्छ होइन यति यति माइनस यति हुन्छ नि त अब यो चाहिँ वाई चाहिँ यो सर्ट गरिदिउँ मतलब टु एक्स होइन टु एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर अनि यहाँ के हुन्छ माइनस वाई चाहिँ गरिदिए अर अब हामीले डिवाई बाई डिएक्स निकाल्नु पर्ने हो नि त सो dy by dx is equals to के हुन्छ यसलाई चाहिँ तल गरिदिउँ भनेको मतलब यहाँ के हुन्छ 2x होइन यसलाई चाहिँ कमन ल्याऊ त यहाँ के गर कमन लिइहाल यसलाई भने सरी कमन भन्दा यहाँ एल्सियम ल्याऊ न 2x माइनस यहाँ के हुन्छ यसलाई चाहिँ गर्छौ भने एक्स स्क्वायर वाई प्लस वाई क्यू मतलब यो प्लस गऱ्यो भने यहाँ अलरेडी यहाँ ब्रैकेट छ भने ब्रैकेटै दिदी खोल्यो भने माइनस एक्स स्क्वायर भइहाल्छ यहाँ पनि के भइहाल्छ माइनस वाइक्यू हुन्छ है यति चाहिँ हुन्छ डिभाइड के भइहाल्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ अब यो गएर के भइहाल्छ यहाँ डिभाइड भइहाल्छ होइन एक्स माइनस टु वाई एक्स स्क्वायर प्लस वाई स्क्वायर यति हुन्छ अब यहाँ हेर म के गर्छु यसलाई चाहिँ अब के गर्छु यहाँ डिभाइड चाहिँ गरिहाल्छु है के गर्छु डिभाइड चाहिँ गरिहाल्छु भने हेर त डिवाई बा डिएक्स इज इक्वल्स टु यहाँ के हुन्छ टु एक्स माइनस चाहिँ एक्स स्क्वायर वाई है माइनस वाई क्यू बाई अब यो साइड यो गएर यहाँ पनि के गर यहाँ यहीँ स्टेपमा एकचोटि गरिदेऊ न यसलाई गरिदेऊ एल्सियम ल्याऊ भने के भइहाल्छ एक्स क्यु प्लस एक्स वाई स्क्वायर माइनस टु वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर यति हुन्छ यो गएर के भइहाल्छ यहाँ डिभाइड हुन्छ भने होइन डिभाइड हुन्छ भने यहाँ के भइहाल्छ तल यहाँ के त एक्स स्क्वायर प्लस वाई स्क्वायर यो गएर डिभाइड भयो भने यहाँ हेर त यो गएर ठ्याक्कै यहाँ गएर बस्छ है
एक्स क्यूब प्लस एक्स वाई स्क्वायर माइनस टू वाई वाई के भैया यहाँ एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब हेर त यो के हो यो र यो चाहिँ क्यान्सल हुन्छ नि त, यसलाई यदि क्रस मल्टिप्लाई गर्यो भने के भइहाल्छ यो र यो क्यान्सल भइहाल्छ अनि रिमाइनिङ हामीले के हुन्छ भने यहाँबाट हेर त टू एक्स माइनस एक्स स्क्वायर वाई माइनस वाई क्यूब हुन्छ है। तल के हुन्छ यहाँ यो हुन्छ एक्स क्यूब प्लस एक्स वाई स्क्वायर माइनस टू वाई यति चाहिँ हुन्छ है, के हुन्छ हामीलाई यति चाहिँ छ। अब यहाँ हेर त एक्स यदि कमन लियो भने कमन आइरहेको छ कि छैन होइन त्यो पनि हेर्नुपर्ने हुन्छ नि त। यहाँ हेर एक्स कमन लियो भने हुँदैन, वाई कमन लियो भने वाई पनि हुँदैन, मतलब तलपट कि यदि वाई कमन लियो हुँदैन एक्स पनि लियो भने कमन, मतलब रिमाइनिङ यही चाहिँ के हुन्छ एन्सर हुन्छ है। सो डिवाई बाई डिएक्स इक्वल टू यति चाहिँ के भयो एन्सर भयो। सो स्क्रिनसट लिन्छ भने लेऊ, म चाहिँ नेक्स्ट क्वेसनमा जान्छु ल। अब हेर यो टू नम्बर, मतलब टू नम्बरमा के छ हामीलाई के छ हामीलाई टू नम्बरमा एक्स स्क्वायर अब छिटै हुन्छ प्लस वाई स्क्वायर इज इक्वल्स टू लग अफ एक्स प्लस वाई। अब त कुरा त बुझिसकेको छ नि त, अब फेरि के गर्छ डिवाई डिएक्स। सो के गर्छ हामीले यति छ भने दुइटै सेट के गर विथ रेस्पेक्ट टु डिएक्समा चाहिँ एक्समा के गर डेरिभेटिभ गर सो एक्स स्क्वायर प्लस वाई स्क्वायर हो डी अफ डिएक्स इज इक्वल्स टू डी अफ लग एक्स प्लस वाई है भयो डिएक्स। अर यदि गरियो भने अर्कोले यहाँ अब सेपरेट गर है डिएक्स स्क्वायर बाई डिएक्स प्लस डिवाई स्क्वायर बाई डिएक्स हुन्छ। अब यहाँ वाई छ भने विथ रेस्पेक्ट टु वाईमा गर्छु भनेको मतलब डी डिवाई हुन्छ टाइम्स के हुन्छ अब डिवाई थपेको भने डिवाई बाई डिएक्स हुन्छ होइन यति हुन्छ। सो इक्वल्स टू यसको अब फेरि मिलाऊ डी अफ लग अफ एक्स प्लस वाई यहाँ जे छ हामीलाई त्यही चाहिँ तर पनि गर्छौँ। सो डी अफ एक्स प्लस वाई गर्छौँ है यति टाइम्स अब यति थपेँ भने यहाँ छैन भने यति थप्दाखेरि माथि पनि के गर्नुपर्छ मल्टिप्लाई गर्नु पर्यो अब डिएक्स यति गरेँ। सो ल अब यहाँ के हुन्छ टु एक्स हुन्छ डेरिभेटिभ यसको के भइहाल्छ वाईको स्क्वायरको के हुन्छ टु वाई हुन्छ यस्तै अनि डिवाई बाई डिएक्स चाहिँ बाँकी हुन्छ यहाँ के हुन्छ वान बाई फर्मुला हो यहाँ एक्स प्लस वाई टाइम्स यति के अब सेपरेट गरेर त एक्सको डेरिभेटिभ के हुन्छ वान हुन्छ प्लस वाईको के हुन्छ डिवाई बाई डिएक्स हुन्छ नि त हामीलाई थाहै छ नि त। वाईको गरे सिङ्गल वाई छ भने यति हुन्छ नि त वाई स्क्वायर छ भने यस्तो गर्ने भन्नु विथ रेस्पेक्ट होइन। सो अब हेर त डिवाई बाई डिएक्स यहाँ छ फेरि डिवाई बाई डिएक्स यहाँ छ मतलब डिवाई बाई डिएक्सलाई एक ठाउँमा चाहिँ ल्याउने हामीले होइन। सो यसलाई यो साइड गर होइन या फेरि एक स्टेप बढाइदियो भने प्लस टुवाई डिवाई बाई डिएक्स इक्वल्स टू यहाँ मल्टिप्लाई गर्यो भने त योसँग मल्टिप्लाई गर्छौँ भने वान बाई एक्स प्लस वाई अनि योसँग गऱ्यो भने के हुन्छ मतलब के भइहाल्छ प्लस वान बाई एक्स प्लस वाई डिवाई बाई डिएक्स यति हुन्छ नि त। हो यो साइडलाई यसलाई चाहिँ यो साइड गर मतलब हेर है यहाँ कमन डिवाई बाई डिएक्स यदि कमन यो र योबाट लियो भने के भइहाल्छ हेर है डिवाई बाई डिएक्स चाहिँ कमन लियो योबाट भने यहाँ के बाँकी हुन्छ टू वाई हुन्छ यो साइड आयो भने माइनस भइहाल्छ बाँकी के हुन्छ वान बाई एक्स प्लस वाई हुन्छ होइन यति। अब योलाई चाहिँ यो साइड गर वान बाई एक्स प्लस वाई छ हामीलाई माइनस यो के भइहाल्छ टु एक्स भइहाल्छ। सो हामीले यहाँ फेरि चाहिँ एलसिएम लिइहाल्छ त एक्स डिवाई बाई डिएक्स डिएक्स होइन एलसिएम लियो भने के भइहाल्छ
2xy minus sin, sorry, plus sin 2y square minus 1. Multiply 2xy multiply gariyo bhane feri 2y square multiply minus sin 1 by x plus y huncha hai. Yaha hera yati aba feri yaha ke huncha yaha lcm liyo bhane ke huncha 1 minus यो सँग गर्यो भने माइनस टू एक्स स्क्वायर माइनस के भइहाल्छ टू एक्स वाई बाई एक्स प्लस वाई होइन सो यति के छ हामीलाई यति चाहिँ भयो है यहाँबाट फेरि अब यहाँ गएर काट या फेरि यतैबाट चाहिँ काट्दै यो डिनोमिनेटर एक्स प्लस वाई चाहिँ क्यान्सल भयो भनेको मतलब रिमाइनिङ के हुन्छ डिवाई बाई डिएक्स इज इक्वल्स टू के हुन्छ यहाँ के होता है वन माइनस टू एक्स स्क्वायर माइनस टू एक्स वाई बाय यहाँ के भैया टू एक्स वाई प्लस टू वाई स्क्वायर माइनस वन होता है ये कि अब इस कमन लियो भने या फिर के होल स्क्वायर फर्म में जाते होना इस यक एंसर लिखा पी हो यतिकै के भयो आन्सर भयो ल सो अब हेर त मैले चाहिँ यो नम्बर पनि सकेको ल केही छैन हामीले डिवाई विथ रेस्पेक्ट टु वाई एक्समा चाहिँ गर किनकि एक्स फङ्सन हामी दुइटा साइड छ एक्स सो डिवाई बाई डिएक्स गर अनि जसरी जसरी मिलाउनु पर्यो यो कुराहरू त नर्मल कुराहरू थाहा होला तिमीहरूलाई अब म थ्री नम्बर गर्छु ल थ्री नंबर में क्या ई को पावर एक्स वाई ई को पावर एक्स वाई हाई ई को पावर एक्स वाई इज इक्वल टू के एक्स वाई ये हमें देख सो फिर चाहिए डीवाई बाई डीएक्स करने हई डीवाई बाई डीएक्स मतलब डीवाई बाई डीएक्स मतलब डीवाई बाई डीएक्स लास्ट में निकल्नु पर्ने हो हमें विथ रेस्पेक्ट एक्स वाई फंक्शन विथ रेस्पेक्ट क्या कर सौ यहाँ पर के करो विथ रेस्पेक्ट टू एक्स गर्छौँ है यो गरियो भने अब हेर त यहाँ एक्स वा फङ्सन छ भने यहाँ जे छ हामीले त्यही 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 लगाएर थम्मा पनि त्यही गर्नुपर्छ एक्सपोनेन्सियलमा पनि हुन्छ या फेरि साइन कस छ भने त्यसको एङ्गल पनि के हुन्छ त्यही त्यही मिलाउनु पर्ने हुन्छ अनि चाहिँ डेरिभेटिभ हुन्छ भनेको मतलब यहाँ इको पावर एक्स वाई छ भने तर पनि के गर्छौँ हामी एक्स वाई गर्छौँ यहाँ त अब एक्स वाई छैन भने यति थप्दाखेरि यहाँ पनि के गर्ने यति चाहिँ थप्ने हो एक्स वाई अब त डिएक्स भयो होइन यति इज इक्वल्स टू अब यो हेर त यो त प्रोडक्ट रुलमा जान्छ किनकि एक्स वाई छ दुइटै विथ रेस्पेक्ट टु एक्स गरिरहेको भने प्रोडक्ट रुलमा जाने लग मतलब फर्स्ट इन्टु डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड इन्टु डेरिभेटिभ अफ फर्स्ट है यति यही प्रोडक्ट रुल यहाँ पनि लाग्छ मैले स्टेप अलिकति बुझाएर गर्नको लागि डाइरेक्टै गरिनँ है गर्दा हुन्छ यहाँ के छ यहाँ हेर त्यसको पावर के यसको भेल्यु के भइहाल्छ एक्स वाई होइन एक्स वाई यहाँ पनि छ यहाँ पनि छ भने यही पावर एक्स वाई भयो है अब चाहिँ यसको चाहिँ डेरिभेटिभ गरेर एक्स वाई भनेको मतलब यहाँ जति आउँछ त्यतिकै यहाँ पनि आउँछ सो यति यहाँबाट चाहिँ हामीले डाइरेक्टै चाहिँ लेख्दा हुन्छ है यहाँ यहाँ गएर त एक्स डिवाई वाई के हुन्छ डिएक्स हुन्छ यतिकै हुन्छ यसको त हुँदैन नि त वाई हुँदै रेस्पेक्ट एक्स छ यहाँ के हुन्छ वाई हुन्छ यसको डेरिभेटिभ के हुन्छ वन हुन्छ भनेको मतलब यहाँ पनि के भयो यतिकै हुन्छ नि त एक्स वाईको यहाँ पनि गर्दैछौँ हामी यहाँ पनि गर्दैछौँ भनेको मतलब यहाँबाट चाहिँ डाइरेक्टली लेख डिवाई बाई डिएक्स प्लस साइन वाई है वाई भयो नि त यति यहाँबाट यति चाहिँ कपी गरिदिएँ अब हेर त हामीले के गर्नु मल्टिप्लाई गरिदिउँ इको पावर एक्स वाई टाइम्स एक्स डिवाई बाई डिएक्स प्लस इको पावर एक्स वाई वाई इक्वल्स टु एक्स डिवाई बाई डिएक्स प्लस वाई यति गरियो भने यहाँबाट हेर डिवाई बाई डिएक्सलाई एक ठाउँमा लग मतलब यति छ यहाँ माइनस यति गरिदियो डिवाई बाई डिएक्सले के गर यसलाई कमन लिइहाल भनेको मतलब डिवाई बाई डिएक्स यहाँ कमन लिन्छु भने यहाँ के हुन्छ इको पावर एक्स वाई हुन्छ टाइम्स
एक्स भयो यति चाहिँ बाँकी हुन्छ माइनस यो आएर के भइहाल्छ यहाँ रिमेनिङ एक्स हुन्छ यो चाहिँ के गरिदिउँ यो सेलेक्ट गरिदिउँ भनेको मात्रै यहाँ वाई छ वाई माइनस के भइहाल्छ यहाँ इको पावर एक्स वाई टाइम्स वाई ल यति अब यहाँ आएर यो गरेर के अब डिवाइड हुन्छ भनेको मतलब डिवाई बाई डिएक्स इज इक्वल्स टु के भइहाल्छ वाई यदि यहाँ कमन लियो भने के भइहाल्छ वाई यदि कमन लियो वान माइनस इको पावर एक्स वाई यो यहाँ तल गयो भने के भइहाल्छ इको पावर एक्स वाई डट एक्स माइनस चाहिँ एक्स हुन्छ अब एक्स यहाँ पनि छ एक्स भने एक्स यदि म कमन लिन्छु भने यहाँ वान हुन्छ एक्स कमन लियो होइन यति अब के छ वान माइनस इको पावर एक्स वाई यहाँ के छ एक्स वाई इको पावर एक्स वाई माइनस वान छ भनेको मतलब यहाँ यदि म साइनको मात्र फरक छ नि त सो साइनलाई हामीले त सेम यस्तो गर्न सक्छौँ भनेको मतलब यहाँ यदि माइनस यदि म कमन लिन्छु भने यहाँ के भइहाल्छ यो चाहिँ प्लस भइहाल्छ यो चाहिँ माइनस यस्तो भइहाल्छ भने यसलाई म पल्टाएर के लेख्छौँ यसलाई अगाडि लेख्छ यसलाई चाहिँ पछाडि लेख्छौँ सो के गर्छ वान माइनस इको पावर सरी इको पावर एक्स वाई माइनस चाहिँ वान लेख्छ ल यति हुन्छ सो अब यहाँ माइनस आयो यहाँ फेरि यो र यो चाहिँ के हुन्छ क्यान्सल हुन्छ अरू हामीले के बाँकी हुन्छ डिवाई बाई डिएक्स इज इक्वल्स टु के हुन्छ माइनस वाई बाई एक्स यति चाहिँ के हुन्छ एन्सर हुन्छ है यति चाहिँ के हुन्छ एन्सर हुन्छ हाम्रो अब त्यस्तै हाम्रो यो हेर यो सबै नम्बरमा के छ दुईवटा यहाँ त हामीले के गरिरहेको थियो एउटा फङ्सन थियो होइन भनेको मतलब एउटै थियो अब यहाँ एक्स इक्वल टु इको पावर कस टु टी छ वाई इक्वल इको पावर साइन टु टी छ भनेको मतलब यहाँ टी छ फङ्सन टी वाला छ यहाँ पनि छ भने विथ रेस्पेक्ट टु टीमा चाहिँ गर्छौँ हामीले डिवाई बाई डिएक्स बाई डिटी डिवाई बाई डिटी अब चेन रुलबाट के छ थाहा हामीलाई कि दुईवटा फङ्सन जति बेला दिया हुन्छ त्यो दुइटाले यदि हामीलाई जे जे फङ्सनमा हुन्छ त्यो त्योसँग चाहिँ डेरिभेटिभ गर्छौँ लास्टमा के गर्छ दुइटाले मल्टिप्लाई गरिदिइहाल्छौँ भनेको मतलब डिएक्स बाई डिटी डिटी निकाल्छौँ डिवाई बाई डिटी निकाल्छौँ र त्यसले के गर्छौँ मल्टिप्लाई गरिदियो भने डिवाई बाई डिएक्स आइहाल्छ कसरी आउँछ अहिले हेरौँ यहाँ हेर त के छ हामीलाई एक्सको पावर नम्बर त म चेन्ज गरिरहेको थिएन फोर नम्बर हुन्छ है फोर नम्बर यहाँ के छ हामीलाई एक्स इक्वल टु इको पावर इको पावर कस टु टी है अनि टाइम वाई इक्वल कस टु के छ इको पावर साइन टु टी छ यति छ है इको पावर कस टु टी इको पावर साइन टु टी छ भनेको मतलब डिएक्समा के छ टी छ सो डी हामीले के गर्ने डिएक्स बाई डिटी गर्ने यहाँ पनि किनकि यहाँ टी फङ्सन छ कस टु टी छ भनेको मतलब यहाँ डिईको पावर कस टु टी बाई डिटी चाहिँ गर्छौँ है यति अब त्यस्तै यहाँ हेर त यहाँ कस टु टी छ मैले के भने कि एक्सपोनेन्सियल फङ्सनमा पावर के हुन्छ त्यही चाहिँ तल पनि मिलाउने अनि चाहिँ डेरिभेटिभ हुन्छ भनेको मतलब डिईको पावर कस टु टी बाई यहाँ जति छ त्यतिकै चाहिँ तल पनि गर्छौँ हामीले होइन सो कस टु टी यति विथ रेस्पेक्ट टु कस टु टी यहाँ जति छ त्यतिकै गरेको अब यो त यहाँ थिएन भने यहाँ मल्टिप्लाई पनि गर कस टु टी गर बाई डिटी हुन्छ है ल फेरि यहाँ आएर त यति गरेँ यति गरिदिएँ फेरि यहाँ टुटी छ नि त एङ्गलमा पनि के छ टुटी छ भने यहाँ पनि के गर्ने टुटी गर्ने अब टुटी यहाँ त थिएन भने यहाँ चाहिँ माथि चाहिँ फेरि मल्टिप्लाई गर यो अलिकति जान्नु पऱ्यो योभन्दा अगाडिको भिडियोहरू हेर है अब चाहिँ डिटी गरिदियो अब चाहिँ काम हुन्छ हाम्रो यहाँ यति भइहाल्छ यसको चाहिँ फेरि भइहाल्छ भनेको मतलब यहाँबाट कति आयो इको पावर यसको के हुन्छ कस टु टी हुन्छ टाइम्स यसको अब डेरिभेटिभ गरेर कस टु टीको के हुन्छ कसको के हुन्छ माइनस साइन हुन्छ भने माइनस साइन
टू टी था वो टू टी हाल दो है ना, टू टी आनी जो वेरिएबल जिसको रेस्पेक्टमा डेरिवेटिव हुन्छ नि हो त्यसको कोफिसियन्ट के छ, यहाँ के छ टू छ भने अगाडि चाहिँ के लेख टू लेख, या फेरि पछाडि मतलब मल्टिप्लाई के भइहाल्छ टू भइहाल्छ है, यति जहाँ हुन्छ टाइम्स यहाँ के छ टू त बाहिर आइहाल्छ, टीको के हुन्छ डेरिभेटिभ रेस्पेक्ट टू टीमा वान हुन्छ भनेर यति गरेको ल। सो यहाँ के माइनस साइन यहाँ अगाडि राख टू साइन टू टी अनि यहाँ के भइहाल्छ ईको पावर यहाँ टू यहाँ पनि छ है, सो टू टू फोर भयो नि त, फोर भयो फोर यति ईको पावर कति भयो कस टू टी यति चाहिँ के भयो मतलब डिएक्स बाई डिटी चाहिँ यति आयो है, यति आयो होइन यति आयो हामीलाई यहाँबाट हेर यति आइरहेछ यहाँ होइन। अब के गर्छौँ हामी डिवाई बाई जति जति गर्छौँ भने तल गर या फेरि यहाँबाट यहाँ के गर्छौँ डिवाई बाई डिटी गर्छ, यहाँ पनि टी छ नि त, सो ई डी अफ ईको पावर साइन टू टी बाई डिटी यहाँ पनि हेर है, यहाँ पनि के छ साइन टू टी छ यो जस्तै छ, मतलब यहाँ साइनको कुरा छ यहाँ कसको थियो है, सो के गर्छ डी अफ ईको पावर क साइन टू टी बाई डी अफ साइन टू टी जति छ त्यतिकै गर्नुपर्छ, यहाँ पनि यो थप्यो भने यहाँ थप्नु पर्यो साइन टू टी बाई डी अफ यहाँबाट के भयो यहाँ जति छ त्यतिकै यहाँ पनि गर्नु टू टी भनेको मतलब यहाँ यति त थपेको फेरि भने साइन डी अफ टू टी बाई डिटी यति गरेको ल। यहाँबाट फेरि के भयो साइन साइन टू टी यति हुन्छ, अनि साइनको के हुन्छ डेरिभेटिभ कस हुन्छ, सो यहाँ टू कोफिसियन्ट बाहिर गरिदिउँ टू छ भने टू कस टू टी यति, अनि यसको चाहिँ के भइहाल्छ टू टीको के हुन्छ वान हुन्छ, भनेको मतलब यहाँ के भयो फोर कस टू टी ईको पावर साइन टू टी यति चाहिँ भयो है। अब बाई चेन रुल लेख, चेन रुल है बाई चेन रुल हामी लेखेँ त्यस्तो भएर पनि भन्दा हुन्छ या फेरि डाइरेक्ट पनि हुन्छ, केही त्यसमा आपत्तिको कुरा छैन है। सो डिवाई बाई डिएक्सलाई हामीले के गर्न सक्छौँ डिवाई बाई डिएक्स है त, अब यहाँ के छ डिएक्स बाई डिटी छ यहाँ डिवाई बाई डिटी छ भनेको मतलब हामीले के गर्न सक्छौँ यसलाई र यसलाई मल्टिप्लाई गरेर भने हुँदैन, यहाँ यस्तो गर डिवाई बाई डिटी छ नि यसलाई यसलाई डिभाइड बाई यसलाई गऱ्यो भने फेरि कहाँ भन्छ हाम्रो यहाँ हेर त डिवाई बाई म डिटी गर्छु मतलब न्युमिरेटर मैले डिटीले चाहिँ डिभाइड गरेँ, फेरि डिनोमिनेटर डिएक्स छ भने डिएक्सलाई पनि के गरेँ डिटीले चाहिँ डिभाइड गरेँ, भनेको मतलब न्युमिरेटर डिवाई छ भने यसलाई डिटीले चाहिँ डिभाइड गरे डिनोमिनेटर डिएक्सलाई पनि डिटीले डिभाइड गरे, भनेको मतलब डिवाई बाई डिटी आयो फेरि डिएक्स बाई डिटी आयो, अब यसको चाहिँ भेल्यु राखिदिउँ होइन यतिको भेल्यु के छ डिवाई बाई डिटीको भेल्यु यहाँबाट फोर कस टू टी अनि ईको पावर साइन टू टी छ, अनि डिएक्स बाई डिटीको भेल्यु यहाँबाट के छ माइनस फोर अनि साइन टू टी ईको पावर कस टू टी है, अब यो चाहिँ जान्छ हाम्रो है यति, अब कस बाई साइन के भइहाल्छ टेन भइहाल्छ होइन टेन हुन्छ नि त हुन्छ, भने यहाँ के भइहाल्छ टेन माइनस छ भने यहाँ माइनस पनि हुन्छ माइनस टेन टू टी, अनि यो चाहिँ गऱ्यो भने ईको पावर यति गरेर के भइहाल्छ माइनस भइहाल्छ माथि, या फेरि यस्तै रहन दिँदा पनि हुन्छ त्यसमा के आपत्ति छैन हामीलाई, यहाँ हेर न यहाँ गऱ्यो भने यहाँ के हुन्छ साइन टू टी माइनस चाहिँ के भन्छ कस टू टी भइहाल्छ है, यति चाहिँ यति पनि राख्दा पनि के भयो आन्सर भयो है, यति चाहिँ के हुन्छ आन्सर हुन्छ टीको फर्ममा थियो र हाम्रो के आयो फाइनली टीको फर्ममा अब यो र यो चाहिँ क्यान्सल भयो, रिमाइन्डिङ यहाँ के छ हाम्रो
यो कस छ हैन यो मतलब 5 नम्बर क्वेशन छ अनि यो स्क्रीनशट लिन्छ भने लिदा हुन्छ है अनि यहाँ म के गर्छु 5 नम्बर पनि जान्छु सो 5 को चाहिँ यसको चाहिँ मेट दिएछु ल यहाँ आएर अलिकति फोकस बढाइहाल तिमीले यदि फोकस कतै ध्यान भट्किरहेछ भने फोकस चाहिँ अलिकति मेन्टेन गर है किनकि यहाँ एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ गर्न गइरहेछौँ हामी एकदम इम्पोर्टेन्ट होइन है यहाँ 4 नम्बरमा के छ 5 नम्बरमा एक्स इक्वल टु कस कस लग अफ टी यति चाहिँ छ है अनि अर्को के छ वाई इज इक्वल्स टु लग अफ कस टी है कस टी यति छ हाम्रो सो अब के गर्छौँ यहाँ फेरि टीमा छ फङ्सन यहाँ पनि के छ टी छ विथ रेस्पेक्ट टु टी गर्छौँ मतलब डिएक्स बाई यहाँ आएर यहाँ म गर्दैछु डिएक्स बाई डिटी इज इक्वल्स टु क्या के हुन्छ डी अफ कस अफ लग टी डिटी है अब यहाँ हेर्दा यहाँको यहाँ ठिकै छ डिएक्स बाई डिटी यहाँ के गर्नुपर्छ यहाँ लग टी छ भने यहाँ पनि के गर्छौँ तर पनि लग टीमा चाहिँ रेस्पेक्ट नै गर्छौँ सो कस लग अफ टी भनेको डी लग अफ टी गर्छ है यति टाइम्स यहाँ थपेको भने यहाँ फेरि मल्टिप्लाई पनि गर्नु पऱ्यो डी लग अफ टी बाई डिटी गर्छौँ यहाँ काम हुन्छ हाम्रो कसको के भइहाल्छ माइनस साइन हुन्छ साइन हुन्छ अनि यहाँ के छ लग टी छ भने लग टी चाहिँ लेख्दऊ लग टी है अनि अब के छ हाम्रो यहाँ लग टी विथ रेस्पेक्ट टु टी भनेको के भयो 1/t भयो नि त सो माइनस साइन लग टी बाई टी यति भयो अब वाई डिवाई बाई फेरि टी छ भने डिटी चाहिँ रेस्पेक्टमा गर डी लग अफ कस टी विथ रेस्पेक्ट टु डी यहाँ फेरि के गर्छौँ हामीले स्टेप बाई स्टेप जाउँ न डिटी भनेको मतलब अब के गर्छ यहाँ कस टी छ भने हामी के गर्छौँ तल पनि कस टी लग अफ कस टी बाई डेरिभेटिभ अफ कस टी यहाँ के भयो अब यो कस टी छ भने यहाँ पनि थप्नुपर्छ कस टी बाई यहाँ अब डिटी है यति अब यसको के भइहाल्छ 1/ कस टी हुन्छ नि त यति छ यहाँ जत्तिकै छ भने 1/ कस टी टाइम्स कस टीको के भइहाल्छ कसको सानो हुन्छ भने माइनस साइन टी यति हुन्छ है यति अब यहाँ कसको यहाँ पनि के भएको थियो माइनस भएको थियो यहाँ पनि के हुन्छ माइनस हुन्छ भनेको मतलब साइन टी बाई कस टी भनेको के हो माइनस ट्यान टी साइन बाई कस भनेको के हो ट्यान हो सो माइनस थियो भने माइनस ट्यान टी अब यहाँ के गर्छौँ हामी भने देयरफोर बाई चेन रुल है चेन रुल भनौँ या फेरि यहाँ नलेख किनकि हामीले यहाँ डिभाइड गरेर निकालिदिएको थियो है सो देयरफोर डिवाई बाई डिएक्स इज इक्वल्स टु के हुन्छ डिवाई बाई डिटी चाहिँ मतलब डिवाईले पनि डिटीले मल्टी डिभाइड गर्छौँ अनि डिएक्सले पनि डिटीले चाहिँ डिभाइड गर्छौँ भने डिवाई डिएक्स यतिको चाहिँ भेल्यु राख फेरि यति चाहिँ डिवाई डिटी भनेको यहाँ के हो माइनस ट्यान टी अनि डिएक्स बाई डिटीको भेल्यु के छ माइनस साइन लग अफ टी है लग अफ टी बाई टी छ भने यो माथि पनि गरेर लेख्यो भने के हुन्छ माइनस माइनस त जान्छ भनेको टी ट्यान टी बाई है टी ट्यान टी बाई साइन अफ लग टी यति चाहिँ के हुन्छ आन्सर हुन्छ हाम्रो अब यो नम्बर चाहिँ म भन्छु कि तिमीहरू आफै चाहिँ ट्राई गर होइन सबै नम्बर यस्तै गरिदियो भने त समस्या आउँछ केही बुझ्दैनौ यो म अलिकति दिमाग लगाएर चाहिँ गर ल थ्याङ्क यू एभ्रीवन यदि हेल्पफुल च्यानल छ भने तिमीहरूको लागि भने सब्सक्राइब गर्न सक्छौ र सबैले एटलिस्ट लाइक गर र कमेन्ट गर कुन कुन चाहिँ
टपिकको सल्युसन चाहियो तिमीहरू. थ्याङ्क यू एभ्रीवन.